भयो यो मैडम ठीक छ दिस इज कम्पास या ठीक भयो सक्यो फिनिस कैन यु शो द डिजाइन व्हाट्स योर नेम राजीव मेरो नाम वेयर डू यू बजासारे वेयर डू यू कम फ्रॉम यस म नेपालबाट आएको छु फ्रॉम नेपाल या एन्ड यू डू दिस वर्क सिन्स हाउ लङ म काम गरेको मैले 15 वर्ष जति भइसक्यो ओके ठीक है एन्ड दिस इज योर डिजाइन डिजाइन गरेको मैले यो त्यस्तै डिजाइनिङ चाहिँ बेलुका बेलुका कहिले कहिले यस्तो डिजाइनिङहरू गर्छु अनि त्यसपछि आएर बिहान बिहान चाहिँ नि कामहरू बिहान ठीक छ ओके यु युज अ डिफरेंट
different materials? Yeah. Explain. Maybe you kill our all these any. Yeah, you alag alag unsa yung kill our. Yes. Same. You kumano ko lagi sini. Arko kill our unsa. And this way, sir, you sida ko lagi sini. Sida kill our unsa. And this way, sir, you om ko lagi sini. Yes. Ali kita chulo sini. Chulo ali kita kill our unsa yung. Yes, sir. Kumano pa sa. Same side. Sorry. ये किला को लाई अंत स्पेशल तास नो पर यावनी यहाँ सिरा और जोर से बोलो ये सॉरी सीधा कोरे पहला सादा सादा कोरे अंत स्पेशल यार जन ये काट नो पड़ से अलग जन ने सके सके कुछ ये सभी तास नो पड़ से तास येरा निकाल नो पड़ से आतू किसे देखा अभी छोली भी देखा अन्य अपनी ये स्टेवे ये तेरे पुराना सामान हो यो पुराना सामान है तेरे गार हो सही करना कार्डिंग करना तेरे गार से हो इट इस दिस क्वालिटी इस मोर हार्ड ये तेरे यो पुराना चीज भाग गया रा तेरे गार से एंटीक असेंबल सो डिफिकल्ट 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 ये आई ने बता रहा हूँ तेरे पाँव दिन वाले सामान ये तेरे यो मतलब गार कर रहा काम करेगा से हो तेरे गार से हो काम करने हो तर इसको ऑटो सही नहीं ये तेरे अलग तेरी सजीलो ये नया साइड सामान नया ये अलग तेरी सजीलो सर लामरों पर नहीं होने चाहिए इसमें रिस्की होने हैं ना रिस्की होने हैं इसमें तेरे सजीलो से इसमें सही नहीं एंड इसमें सही नहीं ये डिजाइन अलग तेरी फरक फरक होने से इसमें सेम साइज सर एंड ये अपने सेम साइज होने चाहिए एक दो तीन चार ये दस वाला सही है फ्लावर एक दो तीन चार पाँच छः सात आठ नौ दस दस ये वाला होने चाहिए ये सेम साइज वो से बिग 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 बॉल ये बिग बॉल जैसे गम बॉल है ये ये गम बॉल में सही नहीं ये ओम मानी लिखे को ओम मानी टिबेटिन लिखे को ये टिबेटिन लैंग्वेज हाँ टिबेटिन लैंग्वेज हो ये ओम मानी टिबेटिन लैंग्वेज हो ये अनि इसको मैले ब्याकग्राउन्ड मा चाहिँ नि फ्लावर राख्दैको छु फ्लावर यो गर्नलाई चाहिँ नि के न हो भने 2 घण्टा 2.5 घण्टा चाहिँ लाग्छ ठीक है अनि दाजु अनि यो यो पाइन हो यो आर यु यु डू आल्सो कॉइन्स कॉइन्स यो धेरै सानो हो यो ड्रैगन हो धेरै काम गाह्रो छ यो ये अहिले सक त्यति गर्न पनि गाह्रो पनि हुन्छ यो धेरै सानो एकदम मिसिन मिसिनको जस्तै काम हुन्छ यो हातले गर्ने हो यो यस्तै बुट्टाले खोपेर यो हमरले हानेर यो उ गर्ने हो यो यसरी यो यसको सामान अर्कै हुन्छ यस्तो राखेर चाहिँ यसमा फोटोकपी जस्तै हुन्छ अनि बिस्तारै किला जस्तो गर्नुपर्छ यो टुटु गरेर यो गाह्रो छ यो तर अहिले लगभग गाह्रो पनि हुन्छ मान्छेले हातले गर्दैन अनि यो क्वाइन चाहिँ नि मैले खास यो सिंगिङ बल व्यापारीहरु यो सिंगिङ बल मसाज गर्नेहरुको लागि यो मैले खास डिजाइनिङ बनाएको हो यो मैले यो डिजाइनिङ चाहिँ नि मैले खास यो गिफ्ट हिसाबमा त अहिले मैले दिएको छु मैले राम्रो राम्रो मान्छेहरुले मात्रै अनि यो यो फिंगर स्टाइलको यो स्टिक स्टाइलको यो हात स्टाइलको मैले सबै यो डिजाइनिङ बनाएर चाहिँ नि मैले बनाएको यो चाहिँ नि ये आइले चाहिँ नि मैले चाहिँ नि गिफ्ट हिसाबमा त दिएको यो आइले चाहिँ थैंक यू सो मच थैंक यू हातुली देखा दो उसको अलग ये लिए ये यसरी गर्ने हो यो ओके खाली कार्विंग बोर्ड गर्ने हो पताको नक्सो अनि यो पनि भयो यो अलिकति फरक डिजाइन छ यसमा भिडियो अलिकति फरक डिजाइन छ यसमा ओम मानी पद्मे मुम हो यो यो टेपिटे नाइनेज भन्छ यसले यो अहिले धेरै चलेको छ बजारमा यो फ्लावर अलिकति डिफेन्स साइजको छ यो ओके डिफेन्स ठीक है और बाबा सुन देखा करते थैंक यू सो मच फॉर दिस इंटरव्यू थैंक यू एकदम ये विराट